नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अंकमा यहाँहरुलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरु प्रस्तुत गर्ने गर्दछौं। दर्शकबिन विश्व सम्पदा दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले योग शिविरसँगै दुईवटा सम्पदा जोड्ने सम्पदा पदमार्गमा पदयात्रा गरेको प्रसंगबाट कार्यक्रम सुरुवात गर्नेछौँ। विश्व सम्पदा दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले योग शिविर तथा स्वयम्भूदेखि हनुमान ढोकासम्मको सम्पदा मार्गमा सम्पदा पदयात्रा कार्यक्रम सम्पन्न गरेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ परिसरमा वडा नम्बर 15 ले योग शिविर सञ्चालन गरेको हो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहनुभएका पूर्व पर्यटन मन्त्री जीवनराम श्रेष्ठले नेपाल सम्पदा र सभ्यताका रूपमा विश्वमा चिनिएको उल्लेख गर्नुहुँदै पुर्खाले स्थापना गरेको सम्पदा र संस्कृतिको संरक्षण गरी नयाँ पुस्तालाई यसको महत्त्वका बारेमा बुझाउनु पर्ने धारणा राख्नुभएको थियो। विश्व सम्पदा दिवसको महत्त्व भनेकै हाम्रा सम्पदाहरू, हाम्रा ऐतिहासिक चाहिने थलोहरू र हाम्रा प्राकृतिक सुन्दरताहरूलाई हामीले कसरी जगेर्ना गर्ने, कसरी यसलाई चाहिने संरक्षण गर्ने र कसरी यसले चाहिँ यसलाई नयाँ पुस्तालाई यसको महत्त्व चाहिने हामीले दिने भन्ने कुराहरू यसको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसो भएको हुनाले हाम्रो नेपाल जो सम्पदाहरूको एउटा चाहिने रूपमा चिनिन्छ र हाम्रो सभ्यताको रूपमा पनि यो चिनिन्छ र हाम्रा पुर्खाहरूले यहाँका महत्त्वपूर्ण सम्पदाहरू जुन चाहिने स्थापित गरेका छन् त्यसलाई हामीले जगेर्ना गर्ने हाम्रो कर्तव्य हो। कार्यक्रममा वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गुलले योग शिविर गर्नुको उद्देश्यमाथि प्रकाश पार्नुहुँदै योग नै जीवन भएकाले शान्तिका लागि योग महत्त्वपूर्ण भएको बताउनु भयो। उहाँले काठमाडौँ महानगरपालिका वडा नम्बर 15 योगमय बनाउनका लागि कार्यक्रम आयोजना गरेको जानकारी दिनुभयो। जीवन नै योग हो, स्वास्थ्यको लागि योग हो, शान्तिको लागि योग हो, जीवन अगाडि बढाउनको निम्ति योग हो। त्यसकारण अहिले योग यति महत्त्वपूर्ण छ, योग बिना हामी अब अगाडि बढ्न सक्दैनौँ, स्वस्थ हुन सक्दैनौँ र प्रगति हुन सक्दैन। त्यसकारण काठमाडौँ महानगरपालिकाले यो विश्व सम्पदा दिवसको उपलक्ष्यमा योगलाई जागर गराउने 15 योगमय बनाउनको निम्ति आज यो चाहिँ हामीले कार्यक्रम चाहिँ आयोजना गरेका। कार्यक्रममा वडा नम्बर 15 का वडा सदस्य मैया लक्ष्मी महर्जनले सम्पदा दिवसको अवसर पारेर वडाले योग शिविर तथा सम्पदा पदयात्रा गरेको जानकारी दिनुभयो। एक घन्टा शिविर कार्यक्रम गरेर सबैदेखि हामीले सम्पदा दिवसको उपलक्ष्यमा भुखेलदेखि बसन्तपुरसम्म हामीले वाकाथन कार्यक्रम गर्छौँ, त्यहाँ गएर हामीले समापन गर्न गइरहेको छौँ। योग मानव जीवनका लागि निकै महत्त्वपूर्ण रहेको र योग दिवसको अवसरमा शिविरमा सिकेको योगबाट स्वस्थ रही अरूलाई पनि सिकाउन वडा सचिव प्रमोद अधिकारीले सहभागीलाई आग्रह गर्नुभयो। मानवको लागि मानव जीवनमा योग भनेको ज्यादै नै महत्त्वपूर्ण हो। आजको योग गुरुले सिकाउनु भएको योग जस जसले चाहिँ सिक्नु भएको छ अरू समाजमा रहनुभएका अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो योगको बारेमा प्रचार प्रसार गर्ने र आफू पनि निरोगी हुने अरूलाई पनि निरोगी हुने माध्यम भनेकै योग हो। यसलाई सबैले चाहिँ हामी अनुसरण गरौँ। महानगरपालिकाले यस अघि नै विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका र स्वयम्भूलाई जोड्ने गरी 2 किलोमिटरभन्दा बढी सडक खण्डलाई सम्पदा मार्गका रूपमा घोषणा गरिसकेको थियो। योग शिविर पश्चात सोही सम्पदा मार्गमा सम्पदा पदयात्रा गरिएको थियो।
सम्पदा पदमार्ग बालबालिकादेखि वृद्धसम्मका लागि हुने किसिमले बनाइएकाले सहभागीहरूले पदमार्ग निकै सहज र उत्कृष्ट रहेको धारणा राख्नुभएको थियो। जुन आज काम हुन आयो त्यो धेरै नै राम्रो कुरा हो, किनभने विश्व सम्पदा नेपालको गहना हो। नेपालको गहनामध्ये अब यो योग पनि नेपालको गहना हुन आउनलाई यो कोसिस गरिरहेछ। त्यस भएर हामी सम्पूर्ण यो देशवासी सबै सम्पूर्ण जनताले योग बिहान योग दुई घन्टा योगमा जोड्नु भन्ने अनुरोध गर्छु। पछि पनि बच्चाहरूलाई लिएर अथवा आफू बुढाबुढी सबै यसरी हिँड्न सकिँदो रहेछ होइन, यो मार्गमा जहाँ गाडीहरू त्योहरू चल्दो रहेनछ, सबैमा ढुङ्गा छाप्ने काम भएको रहेछ। धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो। कार्यक्रममा योग गुरुहरूले सहभागीहरूलाई योग प्रशिक्षण गराउनु भएको थियो भने तत्पश्चात स्वयम्भू, भुइँखेल, डल्लु, नरदेवी हुँदै हनुमान ढोकासम्म सम्पदा पदयात्रा गरिएको थियो।